नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। चुनावको मुखमा भएको प्रधानमन्त्रीको भारत भ्रमणप्रति मिश्रित प्रतिक्रिया, प्रशंसा र आलोचना बराबरी। चुनाव नजिकिँदै गर्दा फेरि कम्युनिस्ट एकताको चर्चा, माओवादी सकारात्मक, एमालेको विमति। निर्वाचन आयोगलाई मतपत्र छाप्ने चट्टारो, सबैभन्दा ठूलो काठमाडौँ, सानो हुम्लाको। आप्रवासी बोकेको डुङ्गा भूमध्य सागरमा डुब्यो, 90 जनाको मृत्यु, 100 भन्दा बढी उद्धार। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेटको उपाधि नेपाललाई पीएनजी 50 रनले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। भारत भ्रमणमा गएका प्रधानमन्त्री शेरबहादुर देउवाले यसपटक सन्देश केही काम गरेका छन्। भाजपा कार्यालय पुगेको र काशीमा पूजा गरेको विषयले आलोचना भइरहेको छ भने सीमाको मुद्दा सोझै उठाएर प्रशंसा पनि भइरहेको छ। चुनावको मुखमा भारत गएका देउवाले यी सब काम चुनाव केन्द्रित भएर गर्नुभएको हो त? गएको शुक्रबार भारतको 3 दिने औपचारिक भ्रमणमा दिल्ली पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले पहिलो दिन नै त्यहाँको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको मुख्यालय पुगेका थिए। भारत सरकारको निम्तोमा औपचारिक भ्रमणमा गएका प्रधानमन्त्री देउवा किन त्यहाँको सत्तारूढ दलको पार्टी मुख्यालय धाए? कांग्रेस सभापति समेत रहेका देउवाले किन भारतीय कांग्रेसलाई चाहिँ नभेटी सत्तारूढ दल भाजपालाई चाहिँ मुख्यालयसम्म धाएरै भेटे त? यो विषयले देउवा आलोचनाको पात्र बनेका छन्। देउवाले समकक्षी मोदीकै अगाडि सीमा विवाद सुल्झाउनु पर्ने भनेर जति वाहवाही कमाए त्यति नै उनले कूटनैतिक मर्यादा मिचेर गरेको एक भेटले उनलाई आलोचित बनाएको छ। तर पनि सरकारले भने देउवा प्रधानमन्त्रीको हैसियतमा नभएर पार्टी सभापतिको हैसियतमा भाजपा मुख्यालय गएको भद्दा स्पष्टीकरण दिएको छ। नेपाली कांग्रेसको आदरणीय सभापति भएको पनि नाताले नेपाली कांग्रेसले अन्य विभिन्न देशका पार्टीहरूसँग पनि एउटा चाहिँ मैत्रीपूर्ण सम्बन्ध राख्दै आएको छ। जस्तो चीनको कम्युनिस्ट पार्टीसँग पनि नेपाली कांग्रेसको राम्रो सम्बन्ध छ, पार्टी टु पार्टी। त्यस्तै गरेर चाहिँ भारतको कांग्रेस पार्टीसँग पनि छ। र अब अहिले चाहिँ भारत पार्टीमा उहाँ प्रधानमन्त्रीको नाताले जानुभएको होइन, उहाँ चाहिँ नेपाली कांग्रेसको सभापति भएको नाताले पार्टी टु पार्टी सम्बन्धलाई विस्तार गर्नुको लागि, सम्बन्ध कायम गर्नुको लागि भनेर उहाँ त्यो बीजेपी पार्टीको चाहिँ हेडक्वार्टरमा मुख्य कार्यालयमा जानुभएको। मुलुकको प्रधानमन्त्रीका हैसियतमा भारत भ्रमणमा गएका देउवाले विपक्षी दलका नेतासँग भेटघाट गर्ने कार्यसूची थिएन। प्रधानमन्त्री देउवाको उक्त कूटनैतिक मर्यादा विपरीतको भेटले देशको कूटनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। प्रधानमन्त्री भएपछि पटक पटक नेपाल भ्रमणमा आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हुन् वा नेपालबाट भारतको भ्रमणमा गएका कोही पनि अन्य प्रधानमन्त्री भारतको राजनीतिक दलको पार्टी मुख्यालयसम्म पुगेर भेट गरेको रेकर्ड छैन। बरु चीन भ्रमण गर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भने चिनिया कम्युनिस्ट पार्टी मुख्यालय पुगेका थिए। त्यस बेला पनि ओलीले कूटनैतिक मर्यादा भुलेका थिए। आखिर किन औपचारिक भ्रमणमा नेताहरू विदेश जाँदा आफ्नो कद बिर्सिने गर्दछन् त? अब त्यो विवाद भनेको चाहिँ के हो भने प्रधानमन्त्रीको भ्रमणमा जानुहुन्थ्यो कि हुँदैन थियो भन्ने अहिले चाहिँ विवाद उठाएका छन्। कांग्रेस पार्टी सभापति पनि हो, नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा। सभापतिको हैसियतले त जानलाई कसैले त्यहाँ रोक्दैन होइन। तर तीबाट भिजिट सुरु गर्नु पर्थ्यो कि पर्दैन थियो, त्यो चाहिँ आफ्नो सबै भिजिट सिद्धिएर स्टेट टु स्टेटको भिजिट सिद्धिएर त्यसपछि एउटा पार्टीगत सम्बन्धहरूलाई ओपन गर्न गएको भए पनि हुन्थ्यो। भारतमा देउवाले कूटनैतिक मर्यादा मिचेपछि भ्रमणकै क्रममा देउवा रहँदा प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्षले प्रश्न गरेका थिए। उनले प्रधानमन्त्री देउवाले भारत भ्रमण नै किन गरे भन्दै सवाल खडा गरिदिए। मैले शेरबहादुरजीलाई फर्स्टै सोधेको थिएँ, किन जानुभएको शेरबहादुरजी दिल्ली? फर्केर आएपछि सोध्दा यही राष्ट्रिय वैज्ञानिकका लागि जानुभएको हो उहाँ दिल्ली? केका लागि जानुभयो? फर्किनुभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा, हाम्रो सरकारले बनाएर संविधान संशोधन गरेर राखेको नक्सा
नक्सा, त्यो नक्सा झुन्ड्याएर फर्किनुहुन्छ कि हटाएर फर्किनुहुन्छ शेरबहादुरजी? देउबाले यसपटक 2वटा काम गरेको देखिन्छ। उनले चुनावको मुखमा भाजपा कार्यालय गएर कङ्ग्रेसको भाजपासँग पार्टीगत सम्बन्ध राखे भने विश्वनाथको पूजा गरेर धर्मनिरपेक्ष नेपालमा बहुसंख्यक हिन्दूको मन र मत जित्ने कोसिस गरेका छन्। क्यामेरामा सन्दीप डागीका साथमा विकास आचार्य, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनपछि मुलुकमा राम्रो दिन सुरु हुने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनपछि आफ्नो पार्टी आउने र मुलुकका लागि राम्रो दिनको सुरुवात हुने दावी गर्नुभएको हो। उहाँले संघीय संसदको निर्वाचनपछि भने आफ्नो पार्टी सरकारमा आउने भएकाले पुरै राम्रो दिन आउने जिकिर गर्नुभयो। ओलीले स्वदेशी वस्तुको उत्पादन गरी मुलुकमा निर्यात व्यापार बढाउन पनि व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले अनावश्यक क्षेत्रमा लगानी नगर्न र आफ्ना वस्तुहरूको बजारीकरणमा जोड दिनुपर्ने बताउनुभयो। चीन भ्रमणबाट फर्किएपछि माओवादी केन्द्रका नेता वर्षमान पुनले एमाले माओवादी मिल्न सक्ने आधार सुल्झाउनु भएको छ, जसले राजनीतिक वृत्तमा हलचल मचाएको छ। एमाले त्यसको सम्भावना नरहेको बताउँदै गर्दा माओवादी केन्द्रका नेता पुनले किन जबरजस्ती मिल्ने आधार सुल्झाइरहेका छन् त? फेरि पनि एकपटक नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको पार्टी एकता वा चुनावी तालमेल बारे बहस सुरु भएको छ। चुनावी गठबन्धन पार्टी एकतापछि विभाजनसम्मको नाटक देखाइसकेको नेपालको वाम आन्दोलनले अब पुनः गठबन्धनको नारा सुन्न थालेको छ। चुनाव जति नजिकिँदैछ उति नै वाम तालमेलको चर्चा पनि बाक्लो हुन थालेको छ। तर सत्तारूढ घटक बीच चुनावी तालमेल गर्ने सहमति भने भइसकेको छ। यद्यपि विश्लेषकहरू पछिल्लो समय त्यही 2074 सालमा पाएको मतको लोभका कारण एमाले र माओवादी केन्द्रका नेताहरू पुनः तालमेल वा एकीकरण गर्न सक्ने कि भनेर सम्भावनाको खोजी गर्न लाग्न सक्ने जिकिर गर्छन्। 70% ओभर पपुलेसन चाहिँ वामपन्थी तपाईँको चाहिँ जनमत छ होइन। यो वामपन्थी जनमतले चाहिँ वाम एकता चाहन्छ र त्यो वाम एकता चाहेरै एउटै कम्युनिस्ट पार्टी होस् भन्ने चाहनाकै कारणले गर्दा पहिला तपाईँको चाहिँ नेकपा बनेको थियो। दुर्भाग्यवश के भयो भने त्यो नेकपा तपाईँको चाहिँ धेरै समय टिक्न सकेन। त्यहाँ भित्र भइरहेका विभिन्न स्कुलिङबाट आइरहेका मान्छेहरू, विभिन्न स्वार्थ समूहबाट आइरहेका मान्छेहरू, विभिन्न तपाईँको चाहिँ स्वार्थी तपाईँको चाहिँ गुटबन्दीहरूका कारणले गर्दा त्यो एकता चाहिँ सफलतामा पुग्न सकेन। त्यसो त यो विषयको बहस थोर बहुत यस अघिदेखि नै हुँदै आएको भए पनि सतहमा भने पछिल्लो समय चीन भ्रमण सकेर नेपाल फर्किएपछि माओवादी केन्द्रका नेता वर्षमान पुनले दुई पार्टी बीच पार्टी एकीकरण वा तालमेल हुन सक्ने भन्दै दिएको अभिव्यक्तिपछि आएको हो। तथापि पुनले एमाले अध्यक्ष केपी ओलीले ठूलो भूल गरेको र त्यो गल्ती महसुस गरेर आत्मआलोचना गर्न ओली तयार भए पार्टी मिल्न सक्ने बताएका थिए। तर नेता वर्षमान पुनले केपी ओलीले माफ माग्नुपर्ने बताएपछि एमाले पनि त्यसको काउन्टर दिएको छ। एमाले उपाध्यक्ष विष्णु पौडेलले माओवादी केन्द्र र एमाले बीच पार्टी एकीकरण वा तालमेल हुने भन्दै माओवादी केन्द्रका नेताले गरेको प्रचार हास्यास्पद रहेको बताएका छन्। उनले कम्युनिस्ट सरकार ढालेर कांग्रेस नेतृत्वको दक्षिणपन्थी गठबन्धन बनाउने माओवादी केन्द्रलाई चाहिँ ग्लानी र पश्चाताप हुनुपर्ने उनले बताएका छन्। माओवादी केन्द्रसँग नेकपा एमालेको कुनै पनि तहका नेता कार्यकर्ताका बीचमा प्रत्यक्ष वा परोक्ष रूपमा कुनै पनि हिसाबले वार्ता भएको छैन, वार्ता गर्नुपर्ने आवश्यकता पनि छैन। त्यसो त विष्णु पौडेल पनि नेपालमा चिनिया उच्च स्तरीय टोली नेपाल भ्रमणमा आउँदा चीनमा थिए। जति बेला माओवादी केन्द्रका नेता पुन र देव प्रसाद गुरुङ पनि चीनमै थिए। उनीहरूले चीन भ्रमणमा चिनिया कम्युनिस्ट नेताहरूलाई भेटेको समाचार आए पनि त्यसबारे मुख खोलेका छैनन्। अहिले चीनबाट फर्किएका पुनले किन यस्तो अभिव्यक्ति दिइरहेका छन् त? माओवादी केन्द्रको रणनीति एमालेसँग मिल्न सक्ने सम्भावना देखाएर गठबन्धनमा थप स्पेस खोज्ने त होइन भन्ने पनि सुरु भएको छ। क्यामेरामा सन्दीप डागीका साथमा विकास आचार्य, काठमाडौँ। अब पालो ग्लोबल भोइसको।
नेकपा फुटेर पूर्ववत अवस्थामा फर्किएको 1 वर्ष बितिसकेको छ। चुनाव नजिकिँदै गर्दा फेरि एमाले र माओवादी मिल्ने सम्भावनाको खोजी गरिँदैछ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, एमाले र माओवादी केन्द्र मिल्ने सम्भावना कतिको देख्नुहुन्छ? यो अब खै मलाई जुट्ने जस्तो चाहिँ लाग्दैन। अब यो पार्टीको कुरामा अब यसै भन्न सकिने अवस्था चाहिँ होइन। भोलि हुन नि सक्छ, मिल्न नि सक्छ। यो माओवादी एमाले, अब जस्तो एमाले रापरपा मिल्ने कुरो छ होइन। अब कसको कोसँग कोअर्डिनेसन हुनसक्छ यो भन्न सक्ने राजनीति हो होइन। राजनीतिमा जे पनि नहुने कुरा नै राजनीतिमा हुँदो रहेछ कि। एउटै पाटाका सिक्का हुने यिनीहरू दुइटै होइन र, एउटै खेमा हुन्, एउटै खेमा दुईवटा पाटा बनेर बसिया छन् यिनीहरूले। हामी यही भन्न सक्दैन। यिनीहरूको तपाईँको माथिल्लो लेभललाई मिल्यो भने यी मिल्न नि सक्छन्। तर यो मिल्नु भनेको चाहिँ तपाईँको दुईवटा ध्रुव एकैतिर विपरीत ध्रुवहरू जस्तो नर्थ र साउथ एउटै हुनसक्छ, सक्दैन नि। अब यिनको न मान छ न सम्मान छ, देशको न माया छ, न केही नभएको मान्छे जीवन गर्छन् कि हामीलाई जो मिले पनि जे गरे पनि हामीलाई राम्रो चाहिँ चाहिन्छ। राम्रो काम भएपछि मालेले नि केही गर्दैन बाबु, कङ्ग्रेसले नि केही गर्दैन होइन, माओवादीले नि केही गर्दैन। सबै आत्मरूपी भगवान् हाम्रो एकै हुँ है। त्यसो हुनाले हामीलाई चाहिँ के लाग्छ भनेदेखि अब पहिला जस्तो राम्रो काम गरेर आएको थिएँ त्यस्तै चाहिँ यो देशमा चलेर सबैको राम्रो भाव देख्न पाए त्यही खुसी लाग्छ। आत्मसाक्षी राखेर सत्कर्म गरेर जनताको मन नजितिकन संसारमा केही पनि कहिले पनि केही कुनै परिवर्तन आउँदैन। निर्वाचन आयोग नेपालले स्थानीय तहको चुनावलाई व्यवस्थित र प्रभावकारी बनाउन निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका स्वीकृत गरेको छ। आयोगमा भएको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मतदाता शिक्षा निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको बताउनु भएको हो। उहाँका अनुसार आयोगले निर्वाचन तालिम व्यवस्थापन तथा सञ्चालन निर्देशिका 2078, मतदान निर्देशिका 2078 र मतगणना निर्देशिका 2078 आयोगबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। चुनावका लागि कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुने र सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुने र सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको हुने बताउनु भयो। प्रवक्ता पौडेलले निर्वाचन सामग्री तथा आर्थिक व्यवस्थापन सम्बन्धी प्रदेश स्तरीय प्रशिक्षण सम्पन्न भएको पनि बताउनु भयो। भूकम्पले क्षतिग्रस्त भएको काष्ठमाण्डवको पुनर्निर्माणपछि राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको छ। पुनर्निर्माण सुरु भएको झण्डै 3 वर्षमा काष्ठमाण्डवको पुनर्निर्माणको काम सम्पन्न भएको भए पनि काष्ठमाण्डवमा राखिएका मूर्तिका बारेमा पनि विवाद कायमै छ। 2075 साल वैशाख 18 मा समिति गठन भई पुनर्निर्माण शुरू भएको काष्ठमण्डप करिब 11.5 करोड रुपैयाँको लागतमा सम्पन्न भएको हो। काष्ठमण्डप पुनर्निर्माण गर्न विभिन्न 6 जिल्लाबाट ल्याइएका काठहरू प्रयोग गरिएको छ। काठै काठले बनेका पुरातात्विक महत्त्व बोकेको काष्ठमण्डप एउटै काठले बनेको भन्ने किम्वदन्ती पनि हटेको छ। पुनर्निर्माण पछिको काष्ठमण्डपको उद्घाटन सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले गरेकी छन्। उद्घाटन गर्दै उनले आफ्नै स्रोत साधन र सिपको परिचालन गरी काष्ठमण्डप पुनर्निर्माणको काम गर्नु खुसीको विषय भएको बताइन्। काठमाडौँ उपत्यकालाई विश्वमा नै प्रकृति र संस्कृतिको अनुपम सङ्गम मानिन्छ। हामीले भौतिक निर्माण र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दा प्रकृतिको संरक्षण गरी वातावरण जोगाउने कार्यलाई ठुलो महत्त्व दिनु पर्दछ। हरियाली प्रवर्धन गर्ने, पानीका मूलहरू बचाउने एवं जैविक विविधताको रक्षा गर्ने कार्यबाट मात्र हामीले सुन्दर धरतीलाई भावी पुस्ताका लागि सुरक्षित हस्तान्तरण गर्न सक्दछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले सबै सम्पदा प्रेमीहरू उत्साहित हुने गरी आफूहरूले सम्पदा पुनर्निर्माणको कामलाई अघि बढाइएको दावी गरे। साक्यले सम्पदाहरूको पुनर्निर्माणका लागि स्थानीयवासीको सहयोगको समेत प्रशंसा गरेका छन्। कहीँ पनि हामीले हस्तक्षेप गरेनौँ। जसको गुथी हो बनाइदिने जिम्मा हाम्रो, सञ्चालन र व्यवस्थापन तपाईँ नै गर्नुहोस्। हामी हस्तक्षेप गर्दैनौँ। परापूर्वदेखि चलिरहेको संस्कार संस्कृति
माथि हामी हस्तक्षेप गर्दैनौँ। त्यही अनुसार मूर्त सम्पदा निर्माण र अमूर्त सम्पदाको संरक्षणमा काठमाडौँ महानगरपालिकाले प्रशस्त बजेटको व्यवस्था गर्यो र जसको कारणले हिजो हराइसकेका अमूर्त सम्पदाहरूले पनि संरक्षण पाएको छ, हराइसकेका नृत्यहरूले पनि उहाँहरूले संरक्षण पाएको छ। अब काठमाडौँ महानगरपालिकाले सहयोग गर्छ, हामीलाई सहयोग पनि हामी गर्न सक्छौँ भनेर हराइसकेका अमूर्त सम्पदाहरू पनि फेरि चलायमान भएका छन्। सबै अमूर्त सम्पदाका धनीहरू उत्साहित भएका छन्। पुनर्निर्माण पछिको काष्ठमण्डप भने विवाद रहित हुन सकेको छैन। सर्वोच्च अदालतले काष्ठमण्डपमा पुराना मूर्ति पुनर्स्थापना गर्न अन्तरिम आदेश दिएको थियो, तर काष्ठमण्डपमा नयाँ मूर्ति राखेको भनेर आलोचना भइरहेको छ। गोरखनाथ र गणेशका 4वटा मूर्ति हाल हनुमान ढोकाभित्र एउटा कोठामा राखिएको दावी गरिँदै आएको छ। अब पालो बिजनेस न्यूजको। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले अध्यादेश ल्याएर भए पनि निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र दिने बताउनु भएको छ। काठमाडौँमा जारी हिमालयन हाइड्रो एक्सपोमा मन्त्री भूषालले निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र अध्यादेश ल्याएर भए पनि दिलाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले मन्त्रालयले इजाजत पत्र दिनका लागि कार्यविधि र नियमावली तयार गरे पनि प्रक्रियागत रूपमा कानून मन्त्रालयमा पठाउँदा कार्यविधि बनाएर दिन नपाइने प्रतिक्रिया पाएको बताउनुभयो। मन्त्री भूषालले घरायसी प्रयोजनमा विद्युतीय उपकरणको प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। पेट्रोलियम पदार्थको विकल्पका रूपमा जलविद्युतलाई लिइनुपर्ने उहाँको भनाइ छ। इन्धन खपत र प्रदूषण कम गर्न भन्दै सरकारले काठमाडौँ उपत्यका सहित देशका विभिन्न शहरमा विद्युतीय गाडी प्रयोगमा ल्याउने तयारी समेत गरेको थियो। त्यसका लागि सरकार निजीगत व्यवस्थामा समेत केही खुकुलो व्यवस्था राख्ने गरेको छ, तर चार्जिङ स्टेशनको अभाव र झन्झटिलो सरकारी प्रक्रियाका कारण भने सरकारी लक्ष्य अनुसार विद्युतीय सवारी प्रयोग बढ्न सकेको छैन। काठमाडौँ भक्तपुर लामो समयसम्म चलेको ट्रली बस इतिहास भइसक्यो। ट्रली बस विस्थापन भइसकेको अवस्थामा नेपालमा विद्युतीय सवारीको प्रयोग गर्ने विषय उठ्ने गरेको छ। एकातिर इन्धनको मूल्य विश्व बजारमै आकाशिन थालेको छ। नेपालमा वार्षिक 2 खर्ब भन्दा बढीको पेट्रोलियम पदार्थको आयात गरिन्छ, तर त्यही पेट्रोलको पनि हाहाकार हुने गरेको छ। पेट्रोलियम पदार्थबाट चल्ने सवारीलाई विद्युतीय सवारीले विस्थापन गर्ने लक्ष्य हरेक सरकारले लिँदै आएका छन्। त्यही अनुसार विद्युतीय बस खरिद गर्दा 1% मात्रै भन्सार शुल्क तोकेको छ। विद्युतीय सवारीलाई प्रोत्साहन गर्न जीप, कार, भ्यान आयात गर्दा 10% राजस्व तोकेको छ, जबकि पेट्रोल र डिजेलबाट चल्ने सवारी साधनको आयातमा भने 200% भन्दा बढी राजस्व असुल्ने सरकारी नीति छ। गाडीहरूको कुरा गर्नुहुन्छ भने 183, 250 होइन 306% सम्म चाहिँ तिर्नुपर्ने हुन्छ भनेदेखि अब यसमा त त्यो बढी पर्यो भने 1% बसको हकमा त 1% भनेको छ होइन। कार जी भ्यानको हकमा पनि त्यो के अरे 10% र 13% मात्रै भएपछि त्यो अब 200% र 30% भनेको त धेरै फरक भयो नि होइन, धेरै फरक भयो। अब मूल्य म ठ्याक्कै त्यसमा विभिन्न अब क्याटेगोरिकल्ली भन्दाखेरि 3 पाङ्ग्रेलाई, 2 पाङ्ग्रेलाई अनि कार जी भ्यानलाई, बस मिनी बसको छुट्टै दर छ। त्यो सबै सहुलियतमा छ। हामीले यति बुझ्नुपर्छ कि विद्युतीय माध्यमबाट चल्ने सवारी साधनलाई राज्यले प्राथमिकतामा राखेर भन्सार दरहरू तोकेको छ। पेट्रोलियम पदार्थ विदेशबाट आयात गर्नुपर्ने हुँदा विश्व राजनीतिले मूल्य तलमाथि भइरहने हुन्छ, जसका कारण नेपाल जस्तो देशले विद्युतीय गाडीमा जोड दिनुपर्ने अर्थशास्त्री डाक्टर गोविन्द पोखरेलको भनाइ छ। पछिल्लो समय विद्युतीय गाडीको लागत खर्च कम हुँदै गएको र नेपालमै समेत उत्पादन गर्न सक्ने अवस्था बनेको उनको भनाइ छ। ग्लोबल पोलिटिक्समा होइन अब अलिकति अस्थिरता चाहिँ आयो भनेदेखि पेट्रोलियम पदार्थको भाउ तलमाथि स्वाट्टै हुन्छ। त्यसकारण हामी कहाँ आफै आफ्नो हाइड्रो पावरको रिसोर्सेसबाट विद्युतहरू व्यापक रूपमा उत्पादन गर्दैछौँ। एकातिर हामीसँग प्रशस्त बिजुली हुने सम्भावना बढेर गएको छ, अर्कोतिर के छ भने फेरि अन्तर्राष्ट्रिय बजारमा जस्तै यो विद्युतीय कारहरूको मूल्य, विद्युतीय कार बनाउन लाग्ने लागत खर्च
त्यो पनि कम हुँदै गएको छ र पेट्रोलियम गाडीहरूसित प्रतिस्पर्धी हुन लागेको छ। त्यसकारण यता बिजुली व्यापक रूपमा उत्पादन हुने, उतातिर चाहिँ अन्तर्राष्ट्रिय बजारमा यो अहिले भएको नयाँ रिसर्च एन्ड डेभलपमेन्टले विद्युतीय गाडीहरू सस्तो हुँदै जाने, त्यसकारणले हाम्रो जस्तो देशले बिस्तारै यो सबै गाडीहरू चाहिँ विद्युतीय गाडीबाट चाहिँ इलेक्ट्रिक कारबाट चाहिँ विस्थापित गर्नुपर्छ। नेपाल जस्तो विद्युतीय ऊर्जा उत्पादन गर्न सक्ने देशले विद्युतीय सवारी साधनमा जोड दिनुपर्ने हो। तर झन्झटिलो सरकारी प्रक्रिया, विद्युतीय सवारी मैत्री सडक नहुनु, चार्जिङ स्टेशनको कमीका कारणले भने सरकारले लिएकै लक्ष्य समेत पूरा हुन नसक्ने अवस्था देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरी र विनोद राईका साथ कविन्द्र तिमसिना, काठमाडौँ। कोभिड-19 को महामारीपछि गत मार्च महिनामा नेपालमा पर्यटकको संख्या उल्लेख्य मात्रामा वृद्धि भएको छ। पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकारी डाक्टर धनञ्जय रेग्मीले समग्रमा नेपालको पर्यटन व्यवसाय 45% बढेको बताउनुभयो। रेग्मीले कोरोनाका कारण कतिपय देश खुलिन नसकेका कारण अझ पर्यटन आउन बाँकी रहेको बताउनुभयो। अहिलेकै संख्यामा पर्यटक आए अक्टोबरसम्ममा सन् 2019 कै अवस्थामा पुग्न सकिने उहाँको भनाइ छ। रेग्मीले नेपालको पर्यटन बजार विस्तारका लागि भारतीय पर्यटकहरूलाई सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भारतीय पर्यटकहरूलाई नेपाल प्रवेश र पैसा सटहीमा सहजता ल्याउनुपर्ने बताउनुभयो। शेयर बजार आज पनि घटेको छ। नेप्से आज 15.94 अङ्कले घटेर 2497.47 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा बीमा विकास बैंक र व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। यस्तै 226 वटा कम्पनीका 34,29,000 किता शेयर 1,58,46,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै इमर्जिङ नेपालको 6,39,00,000 रुपैयाँको शेयर किनबेच भयो। आज कोडाली विकास बैंक र प्रभु इन्सुरेन्सको शेयर 4% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि राष्ट्र उत्थान र नेस्टो समृद्ध लघुवित्तको शेयर 10% ले बढेको छ। अब पालो इन्टरनेशनल न्युजको। आप्रवासी बोकेर लिबियाबाट युरोपतर्फ लागेको डुङ्गा भूमध्य सागरमा डुब्दा 90 जनाको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्चायुक्त फिलिपो ग्रान्डीले सामाजिक सञ्जाल ट्विट मार्फत यसबारे जानकारी दिएका हुन्। आप्रवासी बोकेको भिडभाड भएको डुङ्गाले धेरै दिन अघि लिबिया छोडेको बताइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाए अनुसार व्यावसायिक ट्याङ्कर एलेग्रिया 1ले 4 जना जीवितहरूलाई उद्धार गरेको छ। उक्त सहायता समूहले रोम र माल्टाका समन्वय केन्द्रहरूलाई जीवित आप्रवासीहरूका लागि सुरक्षित स्थान तोक्न समेत आह्वान गरेको छ। हालैका वर्षहरूमा अफ्रिका र मध्य पूर्वमा गरिबी र युद्धबाट भागेर युरोप प्रवेश गर्नका लागि भूमध्य सागर पार गर्ने प्रयास गर्दा सयौंले ज्यान गुमाउँदै आएका छन्। अब पालो स्पोर्ट्स न्युजको। टियु क्रिकेट मैदानमा भएको त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजको उपाधि नेपालले जितेको छ। आइतबार दिउँसो भएको खेलमा नेपालले पपुवा न्युगिनीलाई 50 रनले पराजित गर्दै सिरिज क्लिन स्वीप गरेको हो। सिरिज हात पार्दा नेपालका लागि दिपेन्द्र सिंह एरी नायक बन्न दिपेन्द्र सिंह एरी नायक बन्दा नेपाल टियु क्रिकेट मैदानमा जारी त्रिकोणात्मक T20I सिरिजको उपाधि जित्न सफल भएको छ। नेपाल र पपुवा न्युगिनी बीचको खेलमा नेपालले पपुवा न्युगिनीलाई 50 रनले पराजित गरेको हो। खेलमा नेपालले टस हारेर ब्याटिङको निम्तो पाएको थियो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 169 रनको विजय लक्ष्य प्रस्तुत गरेको थियो। 169 रनको विजय लक्ष्य पछ्याएको पपुवा न्युगिनीले निर्धारित 16.2 बलमा पुरै विकेट गुमाएर 118 रनमा अल आउट भएको थियो। नेपालका लागि नायक बनेका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले ब्याटिङमा 38 बलमा 54 रन बनाउँदा बलिङमा 4 ओभरमा 18 रन खर्चिँदै महत्त्वपूर्ण 4 विकेट हात पारे। उनी T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजको फाइनलमा पपुवा न्युगिनी विरुद्ध सुरुवाती 21 रन बनाउँदा उक्त सफलता हात पार्ने पहिलो नेपाली खेलाडी बनेका हुन्। दिपेन्द्रले 39 खेलमा 1 शतक र 4 अर्धशतक सहित 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी बनेका हुन्।
उनको पछि पूर्व कप्तान पारस खड्का दोस्रो तथा ज्ञानेन्द्र मल्ल तेस्रो स्थानमा छन्। ऐरी सिरिजकै सर्वोत्कृष्ट खेलाडी बनेका छन्। उनका अलावा अलराउन्डर करण केसीले 12 बलमा 33 रन बनाउँदै नेपाललाई सम्मानजनक योगफलका लागि महत्त्वपूर्ण भूमिका खेलेका थिए। केसी उत्कृष्ट बलर घोषित भए। ब्याटिङमा आरिफ शेखले 29 रन र युवा खेलाडी आदिल अन्सारीले 15 रन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो रन जोड्न नसक्दा नेपालले मध्यम लक्ष्य प्रस्तुत गरेको थियो। यसअघि टियु क्रिकेट मैदानमा भएको एकदिवसीय सिरिजमा पपुवा न्युगिनीले घरेलु टिम नेपाललाई दुईटै ओडिआई खेलमा पराजित गर्दै शानदार जित निकालेको थियो। तर टी20मा भने नेपालले एकदिवसीय खेलमा हारको बदला लिएको छ। सिरिजमा अपराजित रहेको नेपालले 5 खेलमा 5 जित निकाल्दै सिरिज हात पारेको हो। पहिलो खेलमा पीएनजीलाई 15 रनले, दोस्रो खेलमा मलेसियालाई 6 विकेटले, तेस्रो खेलमा पीएनजीलाई 37 रनले तथा चौथो खेलमा मलेसियालाई 85 रनले पराजित गर्दै फाइनलमा पीएनजीलाई 50 रनले पराजित गर्दै घरेलु मैदानमा भएको त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिज कब्जा गरेको हो। जितपछि घरेलु मैदानमा टी20 अन्तर्राष्ट्रिय सिरिजमा पहिलो पटक कप्तानी सम्हालेका युवा खेलाडी सन्दीप लामिछानेको कप्तानीको चर्चा सुरु भएको छ। उनले टी20मा पहिलो पटक कप्तानी गरेका हुन्। पहिलो कप्तानीमै नेपाललाई महत्त्वपूर्ण सिरिज जिताएका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका नियमित खेलाडी पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, विनोद भण्डारी, फिनिसर शरद भेष्वाकरलाई विश्राम दिएर युवा खेलाडीलाई अवसर दिएको थियो। युवा खेलाडीले पाएको अवसर सदुपयोग गर्दा राष्ट्रिय टिमको पुस्तान्तरण सुरु सफल भएको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चुनावको मुखमा भएको प्रधानमन्त्रीको भारत भ्रमणप्रति मिश्रित प्रतिक्रिया, प्रशंसा र आलोचना बराबरी। चुनाव नजिकिँदै गर्दा फेरि कम्युनिस्ट एकताको चर्चा, माओवादी सकारात्मक, एमालेको विमति। निर्वाचन आयोगलाई मतपत्र छाप्ने चट्टारो, सबैभन्दा ठूलो काठमाडौँ, सानो डोल्पा। आप्रवासी बोकेको डुङ्गा भूमध्य सागरमा डुब्यो, 90 जनाको मृत्यु, 100 भन्दा बढीको उद्धार। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेटको उपाधि नेपाललाई, पीएनजी 50 रनले पराजित। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।